ल हामी चाहिँ यो जोइन्ट लाइफ पोलिसीको बारेमा डिस्कसन गरिरहेका छौँ। पहिला भनेको यो जोइन्ट लाइफ पोलिसी। जोइन्ट लाइफ पोलिसी भनेको लाइफ इन्सुरेन्स नै हो। एकजनाको लाइफ इन्सुरेन्स गऱ्यो भने त्यसलाई लाइफ इन्सुरेन्स भन्यो। एकजनाभन्दा बढीको कम्बाइन्ड इन्सुरेन्स गराएको लाइफ इन्सुरेन्स भने त्यसलाई जोइन्ट लाइफ पोलिसी भन्यो। अब जस्तो मानौ ए को मात्रै लाइफ इन्सुरेन्स गरायो भने त्यसलाई लाइफ इन्सुरेन्स भन्थ्यो। अब यो मानौ 1 लाख रुपियाँको इन्सुरेन्स गराएको थियो भने ए को डेथ भयो भने 1 लाख रुपियाँ आउँछ। तर एबिसीको कम्बाइन्ड जोइन्ट लाइफ गरायो भने त्यसलाई चाहिँ जोइन्ट लाइफ पोलिसी भन्यो। अब 1 लाख रुपियाँको थियो भने ए और बी और सी तिनटै मध्ये कसैको डेथ भयो भने नि 1 लाख रुपियाँ आउने, त्यसलाई भनेको जोइन्ट लाइफ पोलिसी। अब यो हामीले खास यहाँ डिस्कसन गरेको जुन जोइन्ट लाइफ पोलिसी छ त्यो रियल लाइफमा योभन्दा अलिक फरक छ। थोरै मात्रै मिल्छ, तर यो मतलब एउटा धेरै ओल्ड कन्सेप्टमा हो। अब लाइफ इन्सुरेन्स पोलिसी भनेको के भने एउटा एग्रिमेन्ट हो यो बिट्विन इन्सुरेन्स कम्पनी एन्ड पर्सन। यो व्यक्ति र इन्सुरेन्स कम्पनी बिचको एग्रिमेन्ट हो। अब यो एग्रिमेन्टमा के हुन्छ भने जस्तो सपोज ए टेक्स इन्सुरेन्स पोलिसी हो भने ए टेक्स इन्सुरेन्स पोलिसी हो भने यो ए र इन्सुरेन्स कम्पनीको बिचमा एउटा एग्रिमेन्ट भयो। यो एग्रिमेन्ट अनुसार चाहिँ यसले के गर्नु पर्यो भने ए पेज एउटा चाहिँ एनुअल अमाउन्ट टु इन्सुरेन्स कम्पनी। हरेक वर्ष यसले एउटा अमाउन्ट चाहिँ इन्सुरेन्स कम्पनीलाई पे गर्नुपर्छ। अनि यसको इन रिटर्न चाहिँ इन्सुरेन्स कम्पनीले पनि केही कुरा बिहोर्ने एग्रिमेन्ट गर्छ। इन्सुरेन्स कम्पनीले पनि कुनै प्रमिस गर्छ। इन्सुरेन्स कम्पनीकोबाट चाहिँ के हुन्छ भने यो जुन एले एनुअल पेमेन्ट गरे उसले कति अमाउन्ट पे गर्ने अनि कति इयरसम्म पे गर्ने त्यसलाई नै मल्टिप्लाई गरेर त्यसमा अलिकति अमाउन्ट एड गरेर एउटा सम इन्स्योर्ड भन्छ। त्यही भन्ने हो भने मतलब यसले एनुअली कति पैसा तिर्ने त्यो डिपेन्ड गर्छ कति सम इन्स्योर गराएको, मतलब कतिको इन्सुरेन्स गराएको। यसलाई पोलिसी अमाउन्ट पनि भन्छन्। मतलब यो कति वर्ष जस्तो मानौ 10,000 चाहिँ एनुअली पे गर्छ अनि 20 इयर्सको इन्सुरेन्स गरायो भने यो सम इन्स्योर्ड भनेको यस्तै 2 लाख अलिकता समथिङ केही चाहिँ जोडेर आएको हुन्छ। यो चाहिँ हाम्रो बुझाइमा है। रियल लाइफमा फेरि बोनस दुनियाँ जान धेरैवटा कुरा हुन्छ। अब ए को बिहाफमा एले गर्नुपर्ने काम चाहिँ एउटै हो, हरेक वर्ष इन्सुरेन्स कम्पनीलाई 10,000 रुपियाँ यो 20 वर्षमा पे गर्नु पर्यो। अनि सम इन्स्योर्ड भनेको 2 लाख हो। अब यो बापत चाहिँ इन्सुरेन्स कम्पनीले के गर्छ भने ए को डेथ भयो भने पुरै सम इन्स्योर्ड नै पे गर्ने ए को उत्तराधिकारीलाई, शाखा सन्तानलाई। अनि डेथ भएन मतलब यो जुन 20 इयर्स भने यसलाई चाहिँ टर्म पिरियड पनि भन्छ, मेच्युरिटी पिरियड पनि भन्छ। मेच्युरिटी पिरियडमा डेथ भएन भने त्यही पनि आफ्टर यो इन्ड अफ भनौँ न, इन्ड भइसकेपछि जब इन्ड हुन्छ 20 वर्ष त्यसपछि पनि पे गर्ने भनेको सम इन्स्योर्ड नै हो। मतलब डेथ भइहाल्यो भने डेथको भएकै बेलामा जस्तो 1 वर्षको इन्सुरेन्स प्रिमियम पे गर्यो अनि डेथ भइहाल्यो भने 2 लाख रुपियाँ आयो। त्यसपछि फेरि यसले इन्सुरेन्स कम्पनीलाई पे गर्नु पर्दैन किनभने यो छँदै छैन। तर यो 20 वर्षसम्म चाहिँ डेथ भएन, हरेक 20 वर्ष यो 10,000 पे गर्यो डेथ भएन भने त्यही पनि पैसा आउँछ, त्यो सम इन्स्योर्ड आउँछ, एट द मेच्युरिटी इन्ड आउँछ। अब अर्को चाहिँ के हुन्छ भने जस्तो एले 5 वर्षमा 10,000 रुपियाँ पे गर्यो, मतलब 5 इयर्स पे गर्यो, 5 इयर्ससम्म डेथ पनि भएन अनि यो 5 वर्षपछि यसले के भने म यो एग्रिमेन्ट क्यान्सल गर्छु, मतलब अब म चाहिँ पेमेन्ट पनि गर्दिनँ, म डेथ भयो भने पैसा पनि म नलिने भनेपछि यसलाई चाहिँ सरेन्डर गर्ने भन्छ, सरेन्डर्ड भन्छ। अन्त यो फल्ट त एकै हो किनभने यसले एग्रिमेन्टमा त 20 वर्षसम्म 20 वर्षमा 10,000 पे गर्नुपर्ने कुरा थियो, तर 5 वर्षमा एग्रिमेन्ट क्यान्सल गर्यो भने अब यतिखेर त्यो 2 लाख रुपियाँ सम इन्स्योर्ड पाउने त कुरा हुँदैन, अलिकता थोरै अमाउन्ट दिन्छ। यो सरेन्डरमा पनि केही अमाउन्ट आउँछ, त्यसलाई चाहिँ सरेन्डर भ्यालु हुन्छ, सरेन्डर भ्यालु भन्छ। त्यो भनेको अलिकता थोरै अमाउन्ट हुन्छ।
र यो खास सरेन्डर भ्यालु कति हुन्छ भन्दाखेरि रियल लाइफमा पनि कुरा गर्ने भने त्यो पोलिसी अमाउन्टको पछाडि नै एग्रिमेन्टमा लेखा हुन्छ 5 वर्षसम्म सरेन्डर गर्ने यति पैसा आउने, 10 वर्षसम्म यति, 15 वर्षसम्म यति, त्यो चाहिँ तोकेको हुन्छ। भन्दाखेरि यो एले चाहिँ एउटा मात्रै काम के गर्नु पर्यो भने प्रिमियम यो 10,000 जुन पे गर्नुपर्ने एनुअली त्यसलाई अझै इन्सुरेन्स प्रिमियम भन्छन्। इन्सुरेन्स प्रिमियम चाहिँ यसले 20 वर्षसम्म पे गरिराख्नु पर्यो। बिचैमा डेथ भयो भने त्यसपछि तिर्न परेन। यो बापत इन्सुरेन्स कम्पनीले के गरिदिने भने यो डेथमा सम इन्स्योर्ड बराबरको अमाउन्ट पे गर्ने, मेच्युरिटी पिरियड इन्ड भयो त्योभित्र डेथ भयो भने त्यही पनि सम इन्स्योर्ड नै दिने, मेच्युरिटी पिरियडभन्दा अगाडि नै एग्रिमेन्ट क्यान्सल गर्यो यसले भने त्यतिखेर चाहिँ त्यसलाई सरेन्डर गर्ने भन्छ। त्यतिखेर आउने पैसा भनेको सरेन्डर भ्यालु भयो। यो कुरा बुझ्यो भन? यस सर। अब हामी चाहिँ खास एडमिसन एन्ड रिटायरमेन्ट या डेथ भनौँ, रिटायरमेन्ट एन्ड डेथ अफ पार्टनरमा यहाँ दुईवटा कुरा हुन्छ। एउटा त इन्सुरेन्स प्रिमियम पनि त छ नि, भन्दाखेरि यो अकाउन्टिङ अफ इन्सुरेन्स प्रिमियम पनि हुन्छ। पे गर्ने बेलामा यसको अकाउन्टिङ कसरी गर्ने, अब त्यो त एडमिसन रिटायरमेन्टको दिनमा पे गर्ने होइन नि त। एडमिसन रिटायरमेन्ट डेथको बेलामा त इन्सुरेन्स कम्पनीबाट पैसा आउने हो। भन्दाखेरि यो इन्सुरेन्स प्रिमियमको ट्रिटमेन्ट हामीले डेथ रिटायरमेन्टमा गर्नु पर्दैन, किनकि यो त कहिले पे भएको हुन्छ, यो त वर्षैभरि मतलब जुन टाइम पिरियड हुन्छ त्यतिखेर पे गरेको हुन्छ। त्यो डेथ रिटायरमेन्ट अगाडि एडमिसनभन्दा अगाडि पे गरेको होला। भन्दाखेरि हामी यो एडमिसन रिटायरमेन्ट डेथमा चाहिँ यो इन्सुरेन्स प्रिमियमको अकाउन्टिङ गर्नु पर्दैन। हामीले यतिखेर अकाउन्टिङ गर्ने भनेको अकाउन्टिङ फर जुन पैसा आउँछ इन्सुरेन्स कम्पनीबाट त्यसलाई यो सम इन्स्योर्ड जुन थियो अकाउन्टिङ फर सम इन्स्योर्ड त्यसको बापत रिसिभ भएको जुन पैसा छ त्यसको ट्रिटमेन्ट के गर्ने जान्नुपर्ने त्यो हो। तर अब यहाँ सवाल के आउँछ भने सबैलाई इन्सुरेन्स कम्पनीले डेथमा पैसा दिने त होइन। कसलाई दिन्छ? जसले इन्सुरेन्स गराएको हुन्छ। भन्दाखेरि जसले मतलब इन्सुरेन्स गराएको हुन्छ मतलब जसले प्रिमियम तिरेको हुन्छ। भन्दाखेरि यहाँ इन्सुरेन्स कम्पनीले जुन पैसा दिन्छ त्यसको ट्रिटमेन्ट के गर्ने त्यो डिपेन्ड हुन्छ यो प्रिमियमको ट्रिटमेन्ट के गरेको थियो, मतलब जतिखेर प्रिमियम भरेको थियो त्यतिखेर चाहिँ के ट्रिटमेन्ट गरेको थियो त्यसमा डिपेन्ड गर्छ अहिले हामी इन्सुरेन्स कम्पनीबाट आएको पैसालाई के ट्रिटमेन्ट गर्ने। मतलब इन्सुरेन्स प्रिमियमको ट्रिटमेन्ट हुँदो रहेछ डिफ्रेन्ट मेथडले। भन्दाखेरि अब हामी प्रिमियमको ट्रिटमेन्ट जान्न खोजेको त अहिले होइन एडमिसन रिटायरमेन्टमा, तर इन्सुरेन्स कम्पनीबाट आउने जुन पैसा हुन्छ त्यो डिपेन्ड केमा गर्छ? त्यो प्रिमियमको ट्रिटमेन्टमा गर्छ। भन्दाखेरि अब हामी कसरी पढ्नु पर्यो भने इन्सुरेन्स प्रिमियमको यस्तो ट्रिटमेन्ट गरेको थियो भने अहिले गर्नु पर्दैन, त्यो यस्तो पहिला प्रिमियम तिर्ने बेलामा यसरी ट्रिटमेन्ट गरेको थियो भने अहिले इन्सुरेन्स कम्पनीबाट आउने पैसालाई यसरी ट्रिट गर्ने भनेर पढ्छौँ। भन्दाखेरि हामी कम्पेयर गरेर पढ्छौँ। भन्दाखेरि अब हामी ट्रिटमेन्टको कुरा गर्दाखेरि अब 2 कोलम बनाउनु पर्यो। सर सार्नु पर्दैन भन्नु भाइ? यो समरी चाहिँ सार्दा भयो। यो ट्रिटमेन्ट वाला? ट्रिटमेन्ट वाला। अब माथिको त के सार्ने त्यो त जस्ट बुझेपछि सकिगयो एकचोटि। भन्दाखेरि यो चाहिँ हामीले ट्रिटमेन्ट अफ प्रिमियम, यो चाहिँ ट्रिटमेन्ट अफ जोइन्ट लाइफ पोलिसी मतलब इन्सुरेन्स कम्पनीबाट आउने पैसा। अब प्रिमियमको ट्रिटमेन्टहरू हुन्छ। प्रिमियमको पहिलो ट्रिटमेन्ट के हुन्छ भने जतिखेर प्रिमियम भर्या हुन्छ, ठिक छ, जस्तो मानौ पार्टनरहरू एबिसी 3 जना पार्टनर थियो, एले भन्यो इन्सुरेन्स गराउँ, जोइन्ट लाइफ पोलिसी गरौँ भनेर। बीसीले भने हामी गर्दैन, हाम्रो इन्सुरेन्स गर्नु पर्दैन, तिमी नै गराऊ भनेर। भन्दाखेरि एले के गर्यो? इन्सुरेन्स गरायो। अनि त्यसो भए अब एले मात्रै गराएको थियो भनेपछि त इन्सुरेन्स प्रिमियम जुन भर्यो त्यो त एको पर्सनल खर्चा भयो। भन्दाखेरि त्यतिखेर के भन्छ भने प्रिमियम ट्रिटेड एज पर्सनल एक्सपेन्सेस अफ अ पार्टनर। एउटा पार्टनर या कुनै दुईटा पार्टनरको प्रिमियमको ट्रिटमेन्ट यो गरेको थियो। मतलब प्रिमियमलाई के गरेको थियो? कुनै पार्टनरको पर्सनल खर्चा मानिदिएको थियो। भन्दाखेरि अहिले अब इन्सुरेन्स कम्पनीबाट आउने पैसा कसको हुन्छ? जसको पहिला खर्चा गरेको थियो त्यसैको पैसा हुने भइगयो। भनेपछि अहिले जुन पैसा आउँछ यो पैसा आएको मतलब क्यास रिसिभ्ड जुन भएको हुन्छ, क्यास रिसिभ्ड
will be treated as income भनौँ या receipt भनौँ as receipt of that partner, जसको पहिला खर्च मान्दै थियो त्यसैको। मतलब अब हामी अहिले इन्ट्री गर्दाखेरि क्यास अकाउन्टलाई डेबिट गरिदिने हो, पैसा आयो। अनि जुन पार्टनर थियो जसको मतलब पर्सनल एक्सपेन्स माने भनेको थियो त्यसकै क्यापिटलमा गएर त्यो अमाउन्ट क्रेडिट गरिदिने। अब एकजना एले मात्रै गराएको थियो भने, एकै पर्सनल खर्च मानेको थियो भने त्यो क्यास टु ए को क्यापिटल, ए र बी दुईजनाले गरेको थियो भने क्यास टु ए र बी को क्यापिटल। त्यसपछि अर्को ट्रिटमेन्ट हुन्छ प्रिमियम ट्रिटेड एज एक्सपेन्सेस अफ अल पार्टनर। मतलब अब एबीसी सबैको तीनटै जनाले मतलब अल पार्टनर भन्न खोजेको अर्थ के हो भने अ फर्म कम्पनीकै खर्च मानेर सबै पार्टनरले बिहोरेको थियो भन्दाखेरि अहिले पैसा आयो भने कसको हुन्छ? पैसा सबैको हुन्छ भन्दाखेरि हुन्छ। यसमा सिचुएसन चाहिँ दुईटा हुन्छ है। एउटा के हुन्छ भने इफ क्यास रिसिभ्ड, मतलब भन्न खोजेको एडमिसन रिटायरमेन्टको बेलामा सरेन्डर गरिसकियो या डेथ भएको थियो या मेच्युरिटी पिरियड पुगेको थियो अनि पैसा आयो। कसरी आयो त्यो हामी माथि बुझिसकेका छौँ, कतिखेर आउँछ, डेथमा आउँला, सरेन्डर गरेर आउँला या मेच्युरिटी पिरियड पुगेर आयो। त्यतिखेर आयो भने क्यास रिसिभ्ड ट्रिटेड एज रिसिप्ट अफ अल पार्टनर, सबैको भयो, सबैको पैसा भयो भन्दाखेरि अब हामी जर्नली गर्नु पर्यो भने के गर्ने हो? क्यास अकाउन्ट डेबिट गरिदिने हो अनि अल पार्टनर सबैको अल पार्टनर्स सबैको क्यापिटलमा गएर क्रेडिट गरिदिने हो। ठिक छ। अब यसमा सिचुएसन अर्को चाहिँ के हुन सक्छ भने इफ क्यास नट रिसिभ्ड, मतलब भन्न खोजेको अहिले डेथ पनि भएको छैन, मेच्युरिटी पिरियड पनि आइसकेको छैन, सरेन्डर पनि गरिसकेको छैन। ठिक छ। अब पैसा आइहाल्थ्यो भने इन्कम त हो नि, पहिला खर्च मानेको थियो अनि पैसा आयो भने इन्कम हो, क्यासमा डेबिट गर्यो, सबै पार्टनर्सको क्यापिटलमा क्रेडिट गरिदियो। तर पैसा आइसकेको छैन। नआउने अवस्था के हो? मतलब एडमिसन रिटायरमेन्ट भइरहेको छ, डेथ भएको थियो भने त पैसा आउने भइहाल्यो। तर एडमिसन रिटायरमेन्ट भएको थियो अनि सरेन्डर पनि गरिसकेको छैन, डेथ पनि भएको छैन, मेच्युरिटी पनि पुगेको छैन भने पैसा त आउँदैन। अब यतिखेर के हुन्छ भने इन्सुरेन्स कम्पनीबाट एउटा अमाउन्ट त अहिले आउने ग्यारेन्टी छ नि त, सम इन्स्योर्ड ग्यारेन्टी छैन। किनभने सम इन्स्योर्डको लागि त मेच्युरिटी पिरियडसम्म कुर्नु पर्यो या कि डेथ हुनु पर्यो। तर मानौँ अहिले एडमिसन रिटायरमेन्टमा 3 वर्ष अगाडिदेखि 4 वर्ष अगाडिदेखि जोइन्ट लाइफ पोलिसी लिएको थियो भने इन्सुरेन्स कम्पनीबाट एउटा पैसा आउने चाहिँ ग्यारेन्टी छ। त्यो के हो? सरेन्डर भ्यालु। भन्दाखेरि सरेन्डर भ्यालु भनेको के हो? फ्युचरमा आउनेवाला पैसा। मतलब अहिले सरेन्डर गर्यो भने अहिले पैसा आउँछ भन्दाखेरि यतिखेर चाहिँ हामी के गर्ने भनेको भने सरेन्डर भ्यालु हुनेवाला इन्कम हो। अनि सरेन्डर भ्यालु अफ जोइन्ट लाइफ पोलिसी जुन छ यसलाई चाहिँ ट्रिटेड एज गुडविल, गुडविल जस्तै, मतलब गुडविलै होइन, गुडविलको अकाउन्टिङ जस्तो ट्रिट गर्ने हो। गुडविल पनि त के हो? फ्युचरमा हुनेवाला प्रफिट। यो सरेन्डर भ्यालु पनि के भयो? फ्युचरमा सरेन्डर गर्यो भने आउनेवाला प्रफिट जस्तै भयो। भन्दाखेरि यतिखेर चाहिँ के गर्नुपर्ने भएको? जोइन्ट लाइफ पोलिसीको जुन सरेन्डर भ्यालु छ गुडविलको जस्तै, मतलब गुडविलको भाइ जस्तै ट्रिटमेन्ट गर्नु पर्यो। मतलब गुडविललाई रेज गर्थ्यो भने जोइन्ट लाइफ पोलिसीलाई रेज गर्ने, गुडविललाई रेज गरेर राइट अफ गरे जस्तै जोइन्ट लाइफ पोलिसीलाई रेज गरेर राइट अफ गर्ने। अनि अमाउन्ट चाहिँ कति राख्ने? सरेन्डर भ्यालु राख्ने। कुरा बुझ्यो भन। अनि अघि भर्खरै गरेको एउटा क्वेसनमा त्यही त भएको थियो नि, त्यहाँ अहिले फेरि गएर चेक गरौँला। त्यहाँ के भएको थियो? जोइन्ट लाइफ पोलिसी थियो, सरेन्डर भ्यालु दिएको थियो, न त सरेन्डर गरेको थियो, न त डेथ भएको थियो, न त मेच्युरिटी थियो। त्यही भएर के गर्यो? त्यहाँ क्वेसनले पनि त्यही भनेको थियो, जोइन्ट लाइफ पोलिसी र गुडविलको एउटा ट्रिटमेन्ट पनि गर्न भनेको थियो। हामीले गरेको पनि त्यही हो। बाबु चाहिँ बोल बोल।
अब त्यसपछि अर्को के हुन्छ भने जुन प्रिमियम भर्यो प्रिमियम सर यसमा त्यही तीनटा रेज गर्ने राइट अफ गर्ने अनि त्यो ब्यालेन्स वाला तीनटै हो त्यही हो अनि प्रिमियम ट्रिटेड एज एसेट्स अब यो अर्को मेथड के हुन्छ भने जुन प्रिमियम भर्यो नि प्रिमियम अब सपोज जस्तो 10,000 प्रिमियम भर्यो अनि 10,000 प्रिमियम भर्दाखेरि 2,000 सरेन्डर भ्यालु छ भने त्यतिखेर के गरिदिन्छ भने जोइन्ट लाइफ पोलिसी सरेन्डर भ्यालुमा चाहिँ एसेट्समा डेबिट गरिदिन्छन् कारण यो त के हो सरेन्डर भ्यालु त जतिखेर आउने नि त्यो त लस भएको छैन भनेपछि यस्तो बेलामा 2,000 सरेन्डर भ्यालुलाई डेबिट गरिदियो अनि प्रिमियम भनेर 8,000 बाँकी चाहिँ खर्चमा हालिदियो अनि टु क्यास चाहिँ 10,000 क्यास तिरेको इन्ट्री गरिदियो यो मतलब प्रिमियम भर्ने बेलामा के गरिदियो प्रिमियमबाट केहीलाई चाहिँ एसेट्समा राखिदियो र कतिमा त्यो एसेट्स भनेको कतिमा ट्रिट गर्छन् सरेन्डर भ्यालुमा यहाँ लजिक के भयो कि ठिक छ प्रिमियम खर्च त हो तर त्यसबाट त जुन सरेन्डर भ्यालु छ त्यो त लस भइसक्यो हैन नि त त्यो त अहिले सरेन्डर गरेर अहिले पनि पैसा आउँछ भन्दाखेरि यतिखेर के गरे हुन्छ प्रिमियम ट्रिटेड एज एसेट्स त्यो पनि कति इक्वल टु सरेन्डर भ्यालु सरेन्डर भ्यालु बराबरको चाहिँ एसेट्स क्रिएट गरिदिन्छ अब मतलब यस्तो अवस्थामा के भएको माथिको दुईटा ट्रिटमेन्ट गरेको थियो भने ब्यालेन्स सिटमा केही पनि देखिरहेको हुँदैन एडमिसन रिटायरमेन्टमा तर यो थर्ड नम्बर मेथड गरेको थियो भने के भएको हामीलाई जुन एडमिसन रिटायरमेन्टको डेटको जुन ब्यालेन्स सिट दिया हुन्छ त्यहाँ एसेट साइडमा जोइन्ट लाइफ पोलिसी एट सरेन्डर भ्यालु देखिरहेको हुन्छ एसेट्समा ठीक अब यसकोमा अब एउटा सिचुएसन के होला अब यहाँ पनि क्यास रिसिभ कसरी रिसिभ भएको होला त्यही सरेन्डर गरेर कि डेथ भएर कि या कि मतलब मेच्युरिटी पुगेर अब यस्तो थियो भने इट इज ट्रिटेड एज सेल अफ एसेट्स बेचे जस्तै भयो एन्ड गेन या प्रफिट जुन हुन्छ त्यो चाहिँ डिस्ट्रिब्युटेड टु अल पार्टनर्स क्यापिटल अब गेन कसरी हुन्छ हेर जस्तो यो ब्यालेन्स सिटमा एसेट साइडमा चाहिँ जोइन्ट लाइफ पोलिसी सरेन्डर भ्यालुमा चाहिँ 10,000 रुपियाँमा देखाइरहेको थियो भनेपछि यो 10,000लाई के भन्ने बुक भ्यालु भन्छन् यसलाई ब्यालेन्समा देखाएको भ्यालुलाई अब यसलाई सरेन्डर गर्यो जुन दिन सरेन्डर गर्यो त्यो दिन एक्चुअलमा चाहिँ क्यास चाहिँ 12,000 आयो भन्न खोजेको त्यो 10,000 पुरानै सरेन्डर भ्यालु थियो 10,000 आयो भन्दाखेरि अब त्यो एसेट्स थियो भने 10,000 को एसेट्सलाई बेचेर 12,000 रुपियाँ जस्तै भयो क्यासलाई डेबिट गर्नु पर्यो अनि जोइन्ट लाइफ पोलिसीलाई सरेन्डर भ्यालुमा क्रेडिट गर्नु पर्यो त्यो भनेको 10,000 हो अनि यहाँ के भयो 2,000 रुपियाँ प्रफिट भयो त्यो भनेको सबै पार्टनर्सको क्यापिटलमा गएर क्रेडिट गरिदिने भन्दाखेरि यतिखेर हामीले जर्नली के गर्ने भएको क्यास अकाउन्ट डेबिट कतिमा जति रिसिभ भयो त्यसपछि टु जोइन्ट लाइफ पोलिसी क्रेडिट कतिमा बुक भ्यालुमा जति म ब्यालेन्स सिटमा देखाएको थिएँ त्यतिमा त्यसपछि टु अल पार्टनर्स क्यापिटल अकाउन्ट यो भनेको कति भएको त रिसिप्ट माइनस बुक भ्यालु मतलब प्रफिट भयो बुझ्यो कि नै भन दोस्रोमा इफ क्यास नट रिसिभ्ड भन्न खोजेको अब जस्तो ब्यालेन्स सिटमा जोइन्ट लाइफ पोलिसी 10,000 को देखाइरहेछ एसेट साइडमा तर सरेन्डर पनि गरेको छैन डेथ पनि भएको छैन मेच्युरिटी पिरियड पनि आइसकेको छैन अनि एडमिसन रिटायरमेन्टको बेलामा हामीलाई भनिदियो कि आजको डेटमा सरेन्डर भ्यालु चाहिँ 12,000 छ यस्तो सिचुएसन दिदियो भने यो भनेको त रिभ्यालुएसन जस्तै भयो हैन रिभ्यालुएसनमा पनि के भनिरहेको हुन्थ्यो
जस्तै कि ब्यालेन्स सिटमा मेसिन चाहिँ 10,000 को छ अनि सरेन्डर गर्ने के अरे एडमिसन रिटायरमेन्टको बेलामा मार्केट भ्यालु चाहिँ 12,000 भने के गर्छ 2,000 ले रिभ्यालुसन गर्छ। त्यस्तै ब्यालेन्स सिटमा जोइन्ट लाइफ पोलिसी एसेट्समा 10,000 सो गरिरहेछ अनि सरेन्डर पनि भएको छैन अनि डेथ पनि भएको छैन, पैसा आइसकेको छैन अनि सरेन्डर भ्यालु 12,000 भन्यो भने के भइगयो यो सिमिलर टु रिभ्यालुएसन। अब रिभ्यालुएसन गर्दा के गर्थ्यो एसेट्सलाई बढाउँथ्यो। अब बढाएको छ भने के गर्ने भएको जोइन्ट लाइफ पोलिसीलाई डेबिट गर्नु पर्यो। यो कतिले जति इन्क्रिज भयो त्यतिले। अनि टु रिभ्यालुएसन प्रफिट हुन्थ्यो अनि रिभ्यालुएसन प्रफिट फेरि पार्टनरसिप क्यापिटलमा जाने त हो नि। भनेपछि यो सिधै हामी यसलाई रिभ्यालुएसनमा नलगेर डाइरेक्टली चाहिँ अल पार्टनर्स क्यापिटल एकाउन्टमा लगिदिन्छौँ। मतलब यो भनेको प्रफिट त हो नि, गेन भएको। यो बुझ्यो भन। त्यसपछि अर्को फोर्थ मेथड के हुन्छ भने जोइन्ट लाइफ पोलिसी रिजर्भ इज क्रिएटेड। अब यो मेथड के हो यो भनेको माथि थर्ड नम्बरकै कन्टिन्यू हो, मतलब त्यसमै अलिकता एडिसनल ट्रिटमेन्ट हो। अब यो के गर्छौँ भने जस्तो अघि के कुरा गरिरहेको थियो कि जोइन्ट लाइफ पोलिसीलाई चाहिँ एसेट्स माने बेलामा जति प्रिमियम पे गरे हुन्छ त्यसबाट सरेन्डर भ्यालुमा चाहिँ एसेट्समा डेबिट गर्यो अनि बाँकीलाई खर्चमा हाल्यो भन्दाखेरि जस्तो जोइन्ट लाइफ पोलिसी 10,000 पे गरेको थियो, सरेन्डर भ्यालु 2,000 थियो भने के कुरा गर्यौँ कि जोइन्ट लाइफ पोलिसीमा एसेट्समा 2,000 अनि एक्सपेन्समा प्रिमियममा चाहिँ डेबिट चाहिँ 8,000 अनि टु क्यास चाहिँ 10,000 क्रेडिट गर्छन् पे गर्ने। अब कतिले के गर्छन् यो 2,000 त अहिले पैसा त आइसकेको छैन भने चाहिँ अनरियलाइज प्रफिट भने जस्तै यो 2,000 त अनरियलाइज भएको एसेट्स भन्दा यति बराबरको रिजर्भ क्रिएट गरिदिन्छ। मतलब रिजर्भ भनेको त्यही पिएल अकाउन्ट डेबिट गरेर अनि जोइन्ट लाइफ पोलिसी रिजर्भ राखिदिया हुन्छ। मतलब दुईटा इन्ट्री गरेर हुन्छ। यो एसेट्समा पनि 2,000 हाल्यो अनि जति एसेट्समा हाल्यो त्यति नै रिजर्भ पनि क्रिएट गरिदियो। यसलाई भन्छ रिजर्भ क्रिएट गरेको। भन्दाखेरि अब यो एसेट्स मात्रै क्रिएट गरेको थियो भने एडमिसन रिटायरमेन्टको बेलामा ब्यालेन्स सिटमा एसेट साइडतिर जोइन्ट लाइफ पोलिसी मात्रै देखियो। फोर्थ मेथड गरेको थियो भने के भएको जति एसेट साइडतिर जोइन्ट लाइफ पोलिसी देखिरहेको हुन्छ लाइबिलिटी साइडमा गएर जोइन्ट लाइफ पोलिसी रिजर्भ पनि देखिरहेको हुन्छ। त यो रिजर्भ के हो प्रफिट त हो नि, प्रफिट गरेर थुपारे त हो नि। भन्दाखेरि यसमा के गर्ने भने यो जोइन्ट लाइफ पोलिसी रिजर्भ गरेको थियो भने चौथो नम्बरमा के गर्यो भने डिस्ट्रिब्युट रिजर्भ त हो नि, प्रफिट त हो नि। भनेपछि डिस्ट्रिब्युट रिजर्भ टु अल पार्टनर्स क्यापिटल अकाउन्ट। अनि प्लस यसपछि अब रिमेनिङ ट्रिटमेन्ट अफ मेथड 3 मतलब 3A और 3B भन्न खोजेको। अब के गर्नु पर्ला यो रिजर्भलाई सिध्याइसकेपछि त अब ब्यालेन्स सिटको दुईटैतिर एसेट साइडतिर पनि जस्तो यता भनौँ कि मानौँ यो चाहिँ ब्यालेन्स सिट थियो यो ब्यालेन्स सिटको यता लाइबिलिटी साइडमा। तेस्रोमा के भने तेस्रो मेथडमा एसेट्स क्रिएट गर्ने बेलामा यता एसेट साइडतिर चाहिँ जिएलपी मात्रै देखिन्छ। जस्तो सरेन्डर भ्यालु 10,000 थियो भने अनि चौथो मेथडमा के कुरा भयो उता एसेट्स देखिन्छ भने यता जिएलपी रिजर्भ पनि देखिन्छ। अब हामीले यो जिएलपी रिजर्भ बाँडिसकेपछि त यो त यहाँबाट हट्ने भएको भन्दा यो बाँडिदिसकेपछि त बाँकी के भएको ब्यालेन्स सिटमा जिएलपी एसेट्स देखाए जस्तै त हो नि। अब यो सरेन्डर गरेर पैसा आएको हो भने 3A मा जे ट्रिटमेन्ट गर्थ्यो त्यो पनि गर्नु पर्यो। मतलब
जस्तो अब 12,000 पैसा आएको थियो भने क्यास डेबिट 12,000 गर्नु पर्यो, अनि जिएलपी भनेर बुक भ्यालुमा 10,000 क्रेडिट गर्नु पर्यो, अनि पार्टनर्सको क्यापिटलमा गएर 2,000 बाँड्नु पर्यो। अनि यसको सरेन्डर गरेको छैन, सरेन्डर भ्यालु 12,000 छ भने रिभ्यालुएसन जस्तै अघि जुन कुरा गरेको थियो, सरेन्डर भ्यालु 12,000 भयो भने 2,000 जोइन्ट लाइफ पोलिसीलाई डेबिट गरेर अनि सबै पार्टनर्सको क्यापिटलमा क्रेडिट गर्ने भन्ने कुरा भयो। बुझ्यो कि नै भन? ठिक छ? मतलब यो 4 भनेको 4 को लागि एडिसनल गर्नै परेन नि। त्यो त जब त्यो रिजर्भ बाँडिसकेको छ भने रिजर्भ बाँडिसकेपछि त अब जोइन्ट लाइफ पोलिसी मात्रै एसेट्समा देखियो। अब एडमिसन रिटायरमेन्टको बेलामा हामीलाई त क्वेसनले सिधै यसो पैसा आयो भन्छ, प्रिमियमको के ट्रिटमेन्ट गरेको थियो भन्दैन। भन्दाखेरि हामी यो 1 2 3 4 प्रिमियमको के ट्रिटमेन्ट गरेको छ त्यो हेर्दाखेरि के हुने भएको भने 1 र 2 नम्बर मेथड गरेको थियो भने हामीलाई एडमिसन रिटायरमेन्टको दिएको ब्यालेन्स सिटमा केही पनि देखिँदैन, जोइन्ट लाइफ पोलिसी कतै पनि देख्दैन, कि त्यो त खर्चमा हालिसक्यो हो। भन्दाखेरि हामीलाई एडमिसन रिटायरमेन्टको ब्यालेन्स सिटमा जोइन्ट लाइफ पोलिसी कतै पनि छैन भने हामी के बुझ्ने हो, आइदर 1 नम्बर मेथड होला अर 2 नम्बर मेथड होला। अनि 1 नम्बर मेथडको बारेमा बोल्दैन भने हामी कसरी थाहा पाउने कि कुनै एउटा पार्टनरको थियो भनेर खर्च मानेको? भन्दाखेरि ब्यालेन्स सिटमा केही पनि छैन र कसको खर्च मानेको थियो बोल्न पनि बोलेको छैन भने हामी के बुझ्ने भइगयो? सबैको खर्च मानेको थियो भने बुझ्ने भइगयो। मतलब प्रिमियमको दोस्रो नम्बर ट्रिटमेन्ट गरेको थियो गरेर अनि 2 को ए या बी के गर्नुपर्छ त्यो गरिदिने हो। अनि ब्यालेन्स सिटमा जोइन्ट लाइफ पोलिसी एसेट साइडमा मात्रै छ भने 3 नम्बर मेथडवाला भयो। ब्यालेन्स सिटमा जोइन्ट लाइफ पोलिसी एसेट साइडमा र लाइबिलिटी साइडमा रिजर्भमा छ भने 4 नम्बरवाला मेथड भयो। इजिली हामी आइडेन्टिफाई गर्न सक्छौँ। कुरा बुझ्यो कि नै भन? यति गरेपछि योभन्दा बढी जोइन्ट लाइफ पोलिसीमा केही पनि हुँदैन।